नमस्कार। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनको तत्वावधानमा आयोजित यस अनलाइन क्लासमा फेरि म एकपल्ट यस प्रोग्रामलाई हेरिरहनु भएको महानुभाव विशेष गरी विद्यार्थीवर्गलाई स्वागत जनाउँदछु। र मेरो विगतको क्लासेसहरुमा मैले हेलो एल्केन्सको विषयमा धेरैवटा कुरो पढाएँ हैन, त्यसको इन्ट्रोडक्सन, क्लासिफिकेसन र त्यस्तै प्रकारले हामीले त्यसको बादमा हामीले जनरल अर्ग्यानिक केमिस्ट्रीमा धेरै कुरोहरू पढ्यौँ। त्यसमा हामीले पढ्यौँ सबभन्दा पहिला एरोमेटिक, एन्टी एरोमेटिक, नन एरोमेटिक कम्पाउन्ड्सको विषयमा डिस्कसन गर्यौँ र त्यसको बादमा मैले इन्डक्टिभ इफेक्टको विषयमा डिस्कसन गर्यौँ। इन्डक्टिभ इफेक्टमा पनि प्लस आई इफेक्ट, माइनस आई इफेक्टको विषयमा हामीले विस्तृतमा जानकारी लियौँ। र आजको यस क्लासमा त्यही जनरल अर्ग्यानिक केमिस्ट्रीलाई नै कन्टिन्यू राख्दै म आजको यस क्लासमा नानीहरूलाई रेजोनेन्सको विषयमा जानकारी दिन चाहन्छु है। र रेजोनेन्स के हो र यसको एप्लिकेसन कस्तो छ र कुन कुन मोलिक्युल्समा हामी रेजोनेन्स देख्न सक्छौँ त्यसको विषयमा म विस्तृत रूपमा नानीहरूलाई म जानकारी दिन चाहन्छु। र रेजोनेन्स बुझ्नु अगाडि हामीले यो बेन्जिन रिङलाई बुझ्नु एकदम आवश्यक छ। हेर, बेन्जिन रिङलाई हामी युजली यसरी लेख्छौँ हैन, तीनटा डबल बोन्ड अल्टरनेट पोजिसनमा हुन्छ र यसको मोलिकुलर फर्मुला हो C6H6। र बेन्जिनमा हेर्यो भने तिमीहरूले डबल बोन्ड देख्छौ। कतिवटा डबल बोन्ड देख्छौ? तीनटा डबल बोन्ड देख्छौ, ठीक छ। डबल बोन्ड भनेपछि sp2 हाइब्रिडाइज कार्बन एटम। अब हामी अर्को मोलिक्युल हेरौँ यहाँनिर। अब यसलाई हेर्छ हामी यहाँ, अब यो कुन चाहिँ मोलिक्युल हो? नानीहरूलाई थाहा छ यसमा डबल बोन्ड छ, दुईटा कार्बन एटम छ। भन्नुको मतलब यो चाहिँ तिमीमा के हो? इथिन हो। इथिन। र जुन चाहिँ कार्बन एटममा, जुन चाहिँ रिङमा, जुन चाहिँ चेनमा हामी जब डबल बोन्ड पाउँछौँ त्यो कुन चाहिँ फ्यामिलीमा आउँछ? हाम्रो एल्केन फ्यामिलीमा आउँछ। कुन चाहिँ फ्यामिलीमा आउँछ? एल्किन फ्यामिलीमा। र अब हामीलाई थाहा छ यो एल्किन फ्यामिलीमा। सो भनेपछि बेन्जिनमा पनि तिमीहरूले डबल बोन्ड देख्यौ, इथिनमा पनि के देख्यौ? डबल बोन्ड देख्यौ। सो भन्नुको मतलब के यो दुईटा एल्किन फ्यामिलीमा आउँछ हैन? एउटा क्वेसन मार्क छ। र के छ भने अब एल्किनमा जुन चाहिँ डबल बोन्ड छ, यो डबल बोन्डको के अरे लेन्थ, बोन्ड लेन्थ तिमीको हुन्छ 134 पिक्रोमिटर हुन्छ रे। कति हुन्छ अरे? 134 पिक्रोमिटर। र जब हामी इथिनलाई अथवा एल्किनलाई जब हामीले केसँग ट्रिट गर्छौँ? ब्रोमिन वाटरसँग। कस्तो केसँग ट्रिट गर्छ? ब्रोमिन वाटर। ब्रोमिन वाटरको तिमीको कलर रेड हुन्छ। यसको कलर कस्तो हुन्छ? रेड कलरेसन हुन्छ। र जब एल्किनलाई अथवा इथिनलाई हामी ब्रोमिन वाटरसँग ट्रिट गर्छौँ त्यति बेला यो डिकलराइज हुन्छ अथवा होल सोल्युसन कलरलेस बनिन्छ। कलर के भनिन्छ? कलरलेस बनिन्छ, ठीक छ। सो दिस इज द वान अफ द रिएक्सन विथ द हेल्प अफ विच वी क्यान आइडेन्टिफाई एल्किन। र अर्को अझ एउटा रिएक्सन छ। त्यो रिएक्सन चाहिँ के हो भने यसलाई हामीले कोल्ड, एक्वस र एल्कालाइन, कोल्ड एक्वस KMNO4 सोल्युसन, पोटासियम परम्याङ्गनेट सोल्युसनसँग ट्रिट गरौँ हामी, ठीक छ। केसँग ट्रिट गर्दैछ? कोल्ड एक्वस, पोटासियम परम्याङ्गनेट सोल्युसन। र यो पोटासियम परम्याङ्गनेटको सोल्युसन पर्पल हुन्छ। कस्तो हुन्छ? पर्पल हुन्छ। र जब हामी एल्किनलाई अथवा इथिनलाई पोटासियम परम्याङ्गनेट सोल्युसनसँग ट्रिट गर्छ कोल्ड एक्वस, त्यतिबेला यो पनि यसको कलर पनि डिकलराइज हुन्छ अथवा यो पनि के भनिन्छ? कलरलेस नै हुन्छ। के हुन्छ? कलरलेस। सो यसलाई हामी बेयर्स टेस्ट पनि भन्न सक्छौँ। र यो दुईवटा टेस्टद्वारा अथवा यसको जुन चाहिँ बोन्ड लेन्थ छ त्यहाँबाट हामी के आइडेन्टिफाई गर्न सक्छौँ? एल्किनलाई आइडेन्टिफाई गर्न सक्छौँ। र बेन्जिनलाई हेर, बेन्जिनमा अघि नै भने मैले डबल बोन्ड छ, तीनटा डबल बोन्ड हैन। सो भन्नु मतलब के बेन्जिनको बोन्ड लेन्थ पनि 134 पिक्रोमिटर हुन्छ भन्दा चाहिँ बेन्जिनको जुन चाहिँ रिङ छ, बेन्जिनको जुन चाहिँ कार्बनको जुन चाहिँ लेन्थ छ त्यो 134 पिक्रोमिटर होइन, तर 139 पिक्रोमिटर हुन्छ, ठीक छ। कति हुँदो रहेछ? 139 पिक्रोमिटर। सो भन्नुको मतलब बेन्जिनमा देख्दा चाहिँ डबल बोन्ड देख्दैछ तर एक्चुअलमा बेन्जिनमा डबल बोन्ड हुँदैन, ठीक छ। र अर्को कन्डिसन के छ भने जब यो बेन्जिनलाई हामी ब्रोमिन वाटरसँग ट्रिट गर्छ, के गर्छ? ब्रोमिन वाटरसँग ट्रिट गर्छ, त्यसको रेड कलर जुन चाहिँ छ त्यो डिकलराइज हुँदैन। भन्नुको मतलब बेन्जिन ब्रोमिन वाटरसँग रियाक्ट गर्दैन। र त्यस्तै प्रकारले जब यसलाई हामी कोल्ड एक्वस KMNO4 सोल्युसन ट्रिट गर्छ, पोटासियम परम्याङ्गनेट सोल्युसनसँग ट्रिट गर्छ, त्यसको जुन चाहिँ पर्पल कलर छ त्यो पर्पल कलर पनि के हुँदैन? डिकलराइज हुँदैन। सो भन्नुको मतलब के छ त बेन्जिनको रिङमा? हेर, यसको कार्बनको जति चारवटा भ्यालेन्स छ सबै सेटिस्फाई गरिरहेको छ हेऱ्यो भने तिमीहरूले। तर पनि बेन्जिनकोमा डबल बोन्ड पनि छ, तर पनि बेन्जिनले एल्किनको प्रपर्टिज चाहिँ के गर्दैन? सो गर्दैन। सो किन गर्दैन भने त्यहाँनिर एउटा क्वेसन मार्क आयो है।
डबल बोन्ड छ, तीनटा डबल बोन्ड छ, तर पनि यसले एल्किनको प्रपर्टी के गर्दैन, सो गर्दैन। सो किन गर्दैन भन्दाखेरि चाहिँ अब यसको विषयमा के भयो, खोजिनिधि भयो हैन, रिसर्च वर्क भयो। र पछि गएर एउटा साइन्टिस्ट क्याकुली भन्नेले चाहिँ के गर्यो भने उसले चाहिँ के भन्यो, यो बेन्जिनको जुन चाहिँ डबल बोन्ड देख्दैछ यो चाहिँ यहीँ फिक्स हुँदैन, त्यो चाहिँ के हुन्छ अल्टरनेट पोजिसनमा मुभ भएको हुन्छ भने चाहिँ उसले यसरी गर्यो। हेर यहाँनिर उसले फेरि अब यहाँ थियो, यहाँ आयो भन्यो, यहाँनिर यहाँ। सो उसले के भन्यो, बेन्जिनको जुन चाहिँ डबल बोन्ड छ अथवा पाइलोक्रोन छ त्यो चाहिँ फिक्स भएर बसेको हुँदैन, यो चाहिँ के भएको हुन्छ, रिङमा के भएर बसेको हुन्छ, डिलोकलाइज भएर बसेको हुन्छ भन्यो। ठिक छ। र उसले यसलाई के भन्यो, रेजोनेटिङ स्ट्रक्चर भन्यो। र उसले यो फेनोमेननलाई रेजोनेन्स भन्यो। र जुन चाहिँ यो दुईवटा स्ट्रक्चर देख्दैछ यसलाई भन्छ रेजोनेटिङ स्ट्रक्चर भन्यो, अथवा उसले यसलाई रेजोनेटिङ स्ट्रक्चरलाई क्यानोनिकल फर्म पनि भन्छ, क्यानोनिकल फर्म्स पनि भन्छ है ल। सो बेन्जिनमा के हुँदो रहेछ त, एक्चुअलीमा यहाँनिर डबल बोन्ड क्यारेक्टर हुन्छ, पछि गएर यहाँनिर के भयो तिमीलाई सिङ्गल बोन्ड क्यारेक्टर। ठिक छ। अब यहाँनिर डबल बोन्ड थियो, यहाँनिर फेरि के थियो, सिङ्गल बोन्ड। भन्नुको मतलब बेन्जिनको जुन चाहिँ स्ट्रक्चर छ यसलाई चाहिँ हामी सबै कार्बन एटममा जुन चाहिँ पाइलोक्रोन जुन चाहिँ छ त्यो चाहिँ के भएर बसेको हुँदो रहेछ, डिलोकलाइज भएर बसेको हुँदो रहेछ। ठिक छ। र यो जुन चाहिँ डिलोकलाइजेसन अफ जुन चाहिँ पाइलोक्रोन छ यो मोलिक्युलभित्र, डिलोकलाइजेसन अफ पाइलोक्रोन छ त्यसलाई नै हामी के भन्छ, रेजोनेन्स भन्छ। के भनिन्छ अरे यसलाई, रेजोनेन्स भन्छ। र एउटा मोलिक्युलभित्र जब पाइलोक्रोन्स खालि होइन, हामी लोन पेयर इलेक्ट्रोन्स पनि हुन्छ, र एउटा मोलिक्युलभित्र जब पाइलोक्रोन्स अथवा लोन पेयर अफ इलेक्ट्रोन्सको के हुन्छ, डिलोकलाइजेसन हुन्छ अथवा मुभमेन्ट हुन्छ, र त्यही फेनोमेननलाई चाहिँ हामी के भन्छ, रेजोनेन्स भन्छ। जस्तै यहाँनिर र यो रेजोनेटिङ स्ट्रक्चर भयो, यो रेजोनेटिङ स्ट्रक्चर भयो अथवा क्यानोनिकल फर्म छ, र यही दुईटालाई कम्बाइन गरेर एउटा नयाँ स्ट्रक्चर बनिन्छ। र त्यो नयाँ स्ट्रक्चरलाई चाहिँ हामी के भनिन्छ, रेजोनेन्स हाइब्रिड स्ट्रक्चर भनिन्छ। यसै कारण बेन्जिनलाई लेख्दाखेरि हामी कसरी लेख्छ, यसरी लेख्छ। बेन्जिनलाई लेख्दा हामी यसरी लेख्छ। जस्तै यो डल्लो रिङ हुन्छ, यो डल्लो रिङले के बुझाउँछ कि जुन चाहिँ पाइलोक्रोन छ त्यो डल्लै कार्बन एटममा के भएर बसेको छ, डिलोकलाइज भएर बसेको छ। बुझ्दैछ? ओके। सो वाट इज रेजोनेन्स देन? What is resonance? Resonance is a phenomenon in which there occurs the delocalization of k electron, pi electron. के occur हुन्छ, delocalization of pi electron. मतलब there is occurs the movement of the pi electrons. Pi electrons खाली हैन, लोन पेयर पनि लिन्छ हामी pi electrons, तर कहाँनिर मुभमेन्ट भएको हुन्छ, within a molecule. Within a molecule भन्ने मतलब intramolecular phenomenon हो, intramolecular. सो यो कस्तो फेनोमेनन रहेछ, इन्ट्रामोलिकुलर। सो रेजोनेन्स बुझ्यो हैन, रेजोनेन्स चाहिँ के रहेछ, रेजोनेन्समा चाहिँ के हुँदो रहेछ भने विथिन ए मोलिक्युल पाइलोक्रोन अथवा लोन पेयरको के हुन्छ, डिफ्रेन्ट एटम्स, डिफ्रेन्ट त्यो रिङमा अथवा त्यो चेनमा डिफ्रेन्ट कार्बन एटम्स जुन छ त्यहाँनिर चाहिँ के हुन्छ, चार्ज चाहिँ के भइरहेको हुन्छ, पाइलोक्रोन्सको अथवा लोन पेयरको डिलोकलाइजेसन हुन्छ। ओके, बुझ्यो नानीहरूले? ओके। सो यसै कारण के हुन्छ भने, यसै कारण जुन चाहिँ बेन्जिन छ, बेन्जिनले कहिले पनि एल्किनको प्रपर्टी सो गर्दैन। किन गर्दैन? किनभने बेन्जिनमा जुन चाहिँ छ, बेन्जिन चाहिँ एउटा रेजोनेन्स हाइब्रिडको फर्ममा बसेको हुन्छ र यसमा जुन चाहिँ पाइलोक्रोन जुन चाहिँ छ त्यो चाहिँ डिलोकलाइज भएकोले गर्दा प्रत्येक जुन चाहिँ सीसी कार्बन चेन छ त्यसको चाहिँ नेचर चाहिँ सिङ्गल बोन्ड र डबल बोन्डको बिचमा हुन्छ। ठिक छ। यसै कारण अब सीसी कार्बन बोन्डको हेर, सीसी कार्बन बोन्ड सिङ्गल बोन्डको लेन्थ कति भन, 154 पिक्रोमिटर हैन, डबल बोन्डको कति भन, 134 पिक्रोमिटर। र बेन्जिनमा चाहिँ के हुन्छ भने कार्बन कार्बनको बोन्ड लेन्थ कति हुन्छ, 139 पिक्रोमिटर। बुझ्दैछ? सो यो सिङ्गल बोन्डको क्यारेक्टर पनि सो गर्दैन, यसले डबल बोन्डको क्यारेक्टर पनि सो गर्दैन, इन बिट्विनको क्यारेक्टर सो गर्छ। यसै कारण बेन्जिनले कहिले पनि एल्किनको प्रपर्टी सो गर्दैन। यसै कारण यसले ब्रोमिन वाटरलाई डिकलराइज गर्दैन र केमेनो4 पोटासियम परम्याङ्गनेटको पर्पल कलरलाई पनि के गर्दैन, डिलोकलाइज गर्दैन। सो यो चाहिँ हाम्रो हो रेजोनेन्स। अब हेर के छ भने, अब रेजोनेन्स कति बेला हुन्छ हेर, रेजोनेन्स के हो त भन्दा, रेजोनेन्स हामीले बुझ्यो एउटा डिलोकलाइजेसन पाइलोक्रोन हुन्छ अथवा लोन पेयर हुन्छ, र यो चाहिँ एउटा तिमीहरूको खालि एउटा हाइपोथेटिकल कन्सेप्ट खालि हो, र यो चाहिँ इमेजिनेरी कन्सेप्ट खालि हो। ठिक छ। र जति पनि तिमीहरूले रेजोनेटिङ स्ट्रक्चर्सहरू देख्दैछ त्यो रेजोनेटिङ स्ट्रक्चर्सहरूले चाहिँ मोलिक्युल्सको प्रपर्टिजहरू के गर्दैन, रिभिल गर्दैन। ठिक छ। तर जुन चाहिँ रेजोनेन्स हाइब्रिड स्ट्रक्चर छ त्यसले चाहिँ डल्लै मोलिक्युलको प्रपर्टीहरूलाई के गर्छ, रिभिल गर्छ अथवा सो गर्छ। ठिक छ। यसै कारण रेजोनेटिङ हाइब्रिड स्ट्रक्चर चाहिँ एकदमै इम्पोर्टेन्ट हो। ओके। र कन्डिसन्स के छ भन्दा रेजोनेन्सको है, कन्डिसन्स। अब कन्डिसन्समा पर्दाखेरि रेजोनेन्स हुनुको लागि चाहिँ तिमीहरूको जुन चाहिँ चार्जेसहरू छ, पाइलोक्रोन्स, लोन पेयर अफ इलेक्ट्रोन्स
अथवा सिग्मा के अरे फ्री रेडिकल्सको जुन चाहिँ इलेक्ट्रोन्स हुन्छ त्यो चाहिँ जहिले पनि के हुनुहुन्छ कन्जुगेसनमा हुनुपर्छ। र अघि नै हामी पढ्यो पहिलाको क्लासेसमा मैले तिमीलाई बताएको छु कन्जुगेसन भने के हो। कन्जुगेसन भने के हो चार्जेसहरू कन्जुगेसन हुनुपर्छ भन्नुको मतलब के बुझ्छ चार्जेसहरू चाहिँ के भएको हुनुपर्छ अल्टरनेटिभली एरेन्ज भएर बसेको हुनुपर्छ। र कन्जुगेसन धेरै प्रकारको हुनसक्छ जस्तै हेर यहाँ फर्स्टमा आउँछ पाई सिग्मा पोजिटिभ चार्ज हैन पोजिटिभ चार्ज भन्दा मैले भनेको छु भ्याकेन्ट पी अर्बिटल। अर्को हुनसक्छ के हुनसक्छ भन पाई सिग्मा लोन पेयर र अर्को हुनसक्छ पाई सिग्मा अन्त के हुन्छ फ्री रेडिकल र अर्को हुनसक्छ पाई सिग्मा पाई पनि हुनसक्छ ल। र अर्को एउटा हुनसक्छ लोन पेयर सिग्मा पाई पनि हुनसक्छ ल। अब यसमा अस्टिक मार्क लगाइरहेको छु किन यसको त्यति साह्रो इम्पोर्टेन्ट छैन। र यो टाइपको कन्जुगेसन हुनसक्छ चार्जेसहरू ठिक छ। अब यो जुन तिमीहरूले दिँदैछ यसमा यो डट भनेको के हो फ्री रेडिकल। फ्री रेडिकल भनेको थाहा छ तिमीलाई के हो फ्री रेडिकल भनेको के हो जब चाहिँ होमोलिटिक फिसन हुन्छ कुनै पनि सिग्मा बोन्डको त्यति बेला के भनिन्छ फ्री रेडिकल। जस्तै के हो एक्जाम्पल म देखाइदिन्छु यहाँ जस्तै यो एउटा तिमीहरूको छ अरे इथिन छ अरे तिमीहरूको यो इथेन एउटा कम्पाउन्ड भयो हैन यहाँ चाहिँ तिमीलाई के देख्दैछ यहाँनिर सिग्मा बोन्ड ठिक छ। अब सिग्मा बोन्डमा के हुन्छ भन्दा सिग्मा बोन्डमा कतिवटा इलेक्ट्रोनले कम्पोज भएर भएको हुन्छ दुईटा इलेक्ट्रोन हुन्छ। कतिवटा इलेक्ट्रोन हुन्छ दुईटा होमो भनेको के हो सेम। सो जब इक्वल होमो भनेको इक्वल सो जब यसले एउटा इलेक्ट्रोन लिन्छ यसरी र अर्को इलेक्ट्रोन जब यसले यसरी लिन्छ सो त्यति बेला के भयो इक्वल अमाउन्ट अफ इलेक्ट्रोन यसले एउटा इलेक्ट्रोन लियो यसले एउटा इलेक्ट्रोन लियो त्यसै बेला के भनिन्छ भन के भनिन्छ अब यसमा कतिवटा इलेक्ट्रोन उब्रियो एउटा इलेक्ट्रोन उब्रियो 1 2 3 ठिक छ। अब यसमा कतिवटा इलेक्ट्रोन उब्रियो 1 2 3 बुझ्छ। सो होमोलाइटिक फिसन भएर जुन चाहिँ यस्तो खालको जुन चाहिँ स्पिसिस भन्ने चिज चाहिँ लाग्छ अड पेयर स्पिसिस पनि भनिन्छ ठिक छ। त्यो अड पेयर स्पिसिसलाई चाहिँ हामी के भन्छ फ्री रेडिकल भन्छ। र फ्री रेडिकलमा जहिले पनि एउटा इलेक्ट्रोन हुन्छ यसरी फ्री बसेको हुन्छ बुझ्यो। अब यसमा हेर इलेक्ट्रोन कतिवटा छ 2 2 4 5 6 7 हो नि त खासमा इलेक्ट्रोन त अड इलेक्ट्रोन त कति हुनु पर्यो 8 वटा इलेक्ट्रोन हुन्छ 8 वटा इलेक्ट्रोन हुन्छ त्यो के हुन्छ स्टेबल। तर यसमा कतिवटा इलेक्ट्रोन देख्दैछ हामी 2 2 4 5 6 7 कुरा बुझ्यो। यसमा अड इलेक्ट्रोन यसै कारण अड वटा इलेक्ट्रोन छ। अब अड वटा इलेक्ट्रोन भएकोले गर्दा चाहिँ के हुन्छ अनस्टेबल पनि हुन्छ है। सो फ्री रेडिकल्सहरू चाहिँ अनस्टेबल हुन्छ बुझ्दैछ। अब यसलाई चाहिँ भन्छ होमोलाइटिक फिसन। अब हेटेरोलाइटिक फिसन जस्तै माना यो CH3 छ अरे यसरी F छ अरे ठिक छ CH3 F छ। अब यो दुईटा इलेक्ट्रोन जुन चाहिँ छ यो दुईटा इलेक्ट्रोन कसले लान्छ फ्लोरिनले लान्छ। सो फ्लोरिनले लाँदा के भयो दुईटा इलेक्ट्रोन फ्लोरिनले लग्यो भने दुईटा इलेक्ट्रोन लग्यो आफ्नो इलेक्ट्रोन त लग्यो यो ग्रुपको इलेक्ट्रोन भने यसमा नेगेटिभ चार्ज आयो एउटा सो यसमा के आयो पोजिटिभ चार्ज आयो ठिक छ। सो यसलाई चाहिँ भन्छ हेटेरोलाइटिक फिसन। हेटेरोलाइटिक फिसनमा चाहिँ एउटै एटमले दुईटा इलेक्ट्रोन्स के लिन्छ आफूपट्टि लान्छ। सो हेटेरोलाइटिक फिसनमा तिमीहरूको चार्ज स्पिसिस बनिन्छ र होमोलाइटिक फिसनमा चाहिँ के भनिन्छ फ्री रेडिकल भनिन्छ ठिक छ। र यस्तो प्रकारले जब तिमीहरूको कन्जुगेसन हुन्छ चार्जेसहरू जब के हुन्छ कन्जुगेसन हुन्छ त्यति बेला कन्जुगेसन हुन्छ मलिक्युल्सभित्रमा र त्यति बेला चाहिँ हामीले के भनिन्छ रेजोनेन्स भनिन्छ। जस्तै एउटा एक्जाम्पल्सहरू देखाउँछु। फर्स्ट एक्जाम्पल हामी पढ्दैछ पाई सिग्मा पोजिटिभ चार्जको हेर जब पाई सिग्मा पोजिटिभ चार्ज हुन्छ त्यति बेला त्यसमा के हुन्छ कन्जुगेसन हुन्छ त्यति बेला रेजोनेन्स सो गर्छ त्यो मलिक्युल्सले। फर्स्ट हामी पढ्दैछ पाई सिग्मा पोजिटिभ चार्जको कन्जुगेसन ठिक छ। जस्तो एक्जाम्पल हेर CH2 डबल बोन्ड CH2 प्लस। अब यहाँनिर के देख्दैछ हेर डबल बोन्ड छ भने के छ यहाँ पाई इलेक्ट्रोन सिङ्गल बोन्ड छ भने के हुन्छ सिग्मा इलेक्ट्रोन र CH2 मा के छ प्लस चार्ज। सो कन्जुगेसन छ हैन अल्टरनेटिभ पोजिसनमा आइरहेको छ बसेको छ। र अब के हुन्छ हेर यो जुन चाहिँ पोजिटिभ चार्ज छ यो इलेक्ट्रोन डेफिसियन्ट भयो सो यसले इलेक्ट्रोनहरू कता तान्छ आफूपट्टि तान्छ। सो आफूपट्टि तान्दा यो जुन चाहिँ इलेक्ट्रोन छ दुईटा इलेक्ट्रोन यो कतापट्टि जान्छ CH2 ग्रुपपट्टि जान्छ। कति इलेक्ट्रोन छ दुईटा याद छ है। सो गएपछि के भनिन्छ तिमीलाई यहाँनिर भन CH2 CH डबल बोन्ड CH2 यहाँनिर के आयो प्लस चार्ज आयो। हेर यो चाहिँ एकदम इम्पोर्टेन्ट हो ल प्लस चार्ज कसरी आयो। अब यहाँ के छ हेर है यो CH2 मा दुईटा इलेक्ट्रोन छ हेर यो इलेक्ट्रोन यो कार्बन एटमको यो इलेक्ट्रोनको यो कार्बन र जब दुईटा इलेक्ट्रोन मुभ हुन्छ मुभ भएर यहाँनिर जब दुईटा इलेक्ट्रोन आउँछ त्यति बेला के भयो यसले त इलेक्ट्रोन लस गर्यो नि त आफ्नो इलेक्ट्रोन के गर्यो लस गर्यो। सो जब इलेक्ट्रोन एउटा लस गर्छ यसले कुन चाहिँ चार्ज क्रिएट गर्छ पोजिटिभ चार्ज क्रिएट ठिक छ बुझ्यो। अब यहाँ CH2 मा कुन चाहिँ चार्ज थियो प्लस चार्ज थियो। अब जब इलेक्ट्रोन यहाँ आयो यो दुईटा इलेक्ट्रोन जुन चाहिँ छ यो दुईटा इलेक्ट्रोनमा एउटा इलेक्ट्रोन त यो CH कै छ
तर यो जुन चाहिँ अर्को इलेक्ट्रोन चाहिँ यो कार्बन एटमको यो इलेक्ट्रोन अब यो यहाँ आउँदाखेरि चाहिँ के भयो त्यो नेगेटिभ चार्ज यहाँको पोजिटिभ चार्जलाई के गर्दियो न्युट्रलाइज गरिदियो र यसरी न्युट्रलाइज गरेपछि तिमीहरू के खाली हुन्छ यहाँनिर CH2 खाली हुन्छ सो यसरी हेर यो रेजोनेटिङ स्ट्रक्चर बनिन्छ कति बेला जब चाहिँ सिग्मा पाई पोजिटिभ चार्ज हुन्छ र यो दुईटा चाहिँ भयो तिमीहरूको रेजोनेटिङ स्ट्रक्चर्स हेर र जब हामी रेजोनेटिङ स्ट्रक्चर्स बनाउँछ त्यति बेला तिमीहरूले एकदमै याद गर्नुपर्छ रेजोनेटिङ जति पनि स्ट्रक्चर्स हुनुपर्छ त्यसमा चाहिँ चार्ज जुन चाहिँ इनिसियल मोलिक्युलको जुन चाहिँ चार्ज छ त्यो डल्लै रेजोनेटिङ स्ट्रक्चर्समा के हुनुपर्छ इक्वल हुनुपर्छ जस्तै मैले के भनेको यहाँ जस्तै यहाँले कति इनिसियल स्टेजमा कतिवटा पोजिटिभ चार्ज थियो एउटा पोजिटिभ चार्ज थियो अब यो रेजोनेटिङ स्ट्रक्चरमा कतिवटा पोजिटिभ चार्ज थियो एउटा नै पोजिटिभ चार्ज ठिक छ यसै कारण जति पनि तिमीले रेजोनेटिङ स्ट्रक्चर्स बनाउँछ त्यो रेजोनेटिङ स्ट्रक्चर बनाउँदा नम्बर अफ चार्जेस चाहिँ जहिले पनि के हुनुपर्छ सेम हुनुपर्छ र रेजोनेटिङ स्ट्रक्चर्स बनाउँदा तिमीले यस्तो एरो बनाउनुपर्छ डबल हेडेड एरो बनाउनुपर्छ बुझ्यो डबल हेडेड एरोले चाहिँ के भन्नुहुन्छ यो चाहिँ यो दुईटा यो दुईटा स्ट्रक्चर चाहिँ केमा छ रेजोनेन्समा छ अब यसको रेजोनेटिङ हाइब्रिड स्ट्रक्चर्स बनाउँ हेरौँ रेजोनेटिङ हाइब्रिड स्ट्रक्चर बनाउँदा पहिला यो चेन बनाउँ जे छ चेन यहाँ है CH2 CH त्यसको बादमा यहाँनिर आयो CH2 त्यसको बादमा चार्जेस हेर यहाँ चार्जेस कहाँ कहाँ छ यो टर्मिनल कार्बनमा पोजिटिभ चार्ज छ अन्त फेरि यो टर्मिनल कार्बन एटम होइन दुईटा कार्बन एटममा छ यो कार्बन एटममा पनि देख्दैछ यो कार्बन एटममा टर्मिनल चार्जमा पोजिटिभ चार्ज सो जुन चाहिँमा पोजिटिभ चार्ज आउँछ त्यसमा डेल्टा पोजिटिभ चार्ज दियो यहाँनिर सो डेल्टा पोजिटिभ यो पनि डेल्टा पोजिटिभ अब यहाँ के छ भने यहाँनिर पहिला डबल बोन्ड थियो रेजोनेटिङ हाइब्रिड रेजोनेन्स हुँदाखेरि फेरि यहाँ डबल बोन्ड आयो भनेपछि डबल बोन्डको जुन चाहिँ क्यारेक्टर छ यो दुईटा बिचको कार्बन एटममा पनि आउँछ यो दुईटा बिचको कार्बन एटममा पनि आउँछ यसै कारण यहाँनिर देखाउँदा हामीले के गर्नुपर्छ डट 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 लाउनुपर्छ सो यसले चाहिँ के बुझ्नु छ कि जुन चाहिँ डबल बोन्डको क्यारेक्टर छ त्यो चाहिँ यो दुईटा कार्बन एटममा पनि आउँछ यो दुईटा कार्बन सो यो चाहिँ के हो तिमीहरू के हो रेजोनेन्ट हाइब्रिड स्ट्रक्चर बुझ्यो अब अझै एउटा इक्जाम्पल देखाउँछु ल पाई सिग्मा पाईको हेर है बेन्जिन रिङमा लिउँ हामी अब यहाँ यसमा हेऱ्यो भने यहाँनिर हामी लेख्छौँ CH2 प्लस अब यहाँनिर हेर राम्रोसँग के देख्दैछ तिमीहरूले कुन चाहिँ अर्डरमा छ यहाँ हेऱ्यो भने पाई सिग्मा पोजिटिभ चार्ज देख्दैछ यो चाहिँ के हो पाई यो सिङ्गल बोन्ड के हो सिग्मा र माथि के आयो पोजिटिभ चार्ज अब पोजिटिभ चार्ज छ इलेक्ट्रोन डेफिसियन्ट छ यसले के गर्छ रिङबाट इलेक्ट्रोन तान्छ रिङबाट इलेक्ट्रोन तान्दाखेरि के हुन्छ भने यो भित्रको इलेक्ट्रोन चाहिँ बाहिर जान्छ बुझ्यो र भित्र इलेक्ट्रोन बाहिर जाँदाखेरि के हुन्छ हेर यो इम्पोर्टेन्ट कुरो जाँदाखेरि अब यहाँनिर तिमीहरूको डबल बोन्ड बन्यो र CH2 को चार्ज हरायो किन हरायो किनभने यसले एक्सेस एउटा इलेक्ट्रोन पायो यो दुईटा इलेक्ट्रोनमा यो कार्बनले यो इलेक्ट्रोन लग्यो अर्को इलेक्ट्रोन चाहिँ यो कार्बनले पाउँदाखेरि चाहिँ यसको पोजिटिभ र नेगेटिभ चार्ज क्यान्सल भयो अब यहाँ है यो जुन चाहिँ दुईटा इलेक्ट्रोन छ यो दुईटा इलेक्ट्रोन यो कार्बन र यो कार्बनको यो कार्बनले इलेक्ट्रोन दियो भन्नुको मतलब यसमा कुन चाहिँ चार्ज आयो पोजिटिभ चार्ज आयो किन यसले इलेक्ट्रोन के गर्यो लस आयो ठिक छ यो कार्बन किन पोजिटिभ आएन भन्दाखेरि चाहिँ यो कार्बनले डबल बोन्डमा आफ्नो इलेक्ट्रोन त सँगै राख्यो नि त होइन यो इलेक्ट्रोनलाई सँगै राख्यो यसै कारण यसमा पोजिटिभ चार्ज आउँदैन सो यहाँ अब यो दुईटा रेजोनेटिङ स्ट्रक्चरमा के छ नम्बर अफ चार्जेस सेम छ कि छैन यहाँ पनि पोजिटिभ चार्ज छ यहाँ पनि के छ तिमीहरूको पोजिटिभ चार्ज छ अब हेर अब फेरि फर्दर के लेख्न सक्छ यसलाई अब फेरि यो फर्दर यो यहाँ जान्छ होइन गएपछि के बनिन्छ भने अर्को रेजोनेटिङ स्ट्रक्चर बनिन्छ अर्को रेजोनेटिङ स्ट्रक्चर बनाउँदा किन दुईटा बोन्ड यहाँ गयो भने यहाँ डबल बोन्ड बन्यो यहाँ के हुन्छ पोजिटिभ चार्ज यहाँ डबल बोन्ड के छ तिमीहरूको CH2 बुझ्यो सो यहाँ पोजिटिभ चार्ज आयो नम्बर अफ पोजिटिभ चार्ज सेम छ अब फेरि के हुन्छ यो इलेक्ट्रोन्सहरू यता आउँछ किन यहाँ इलेक्ट्रोन डेफिसियन्ट कार्बन एटम छ सो के हुन्छ भन अर्को रेजोनेटिङ स्ट्रक्चर्स बनिन्छ अर्को रेजोनेटिङ स्ट्रक्चर यहाँ अलरेडी डबल बोन्ड छँदैछ अब फेरि यो यहाँ आउँदा यहाँ डबल बोन्ड बन्यो ठिक छ अब फेरि यहाँ के भयो पोजिटिभ चार्ज भयो सो यहाँनिर CH2 बन्यो बुझ्दैछ नम्बर अफ पोजिटिभ चार्ज सेम छ अब अर्को फेरि के हुन्छ भने लास्टमा यो इलेक्ट्रोन्सहरू फेरि यता आउँछ आउँदाखेरि के बनिन्छ भन अर्को रेजोनेटिङ स्ट्रक्चर्स बनिन्छ बुझ्दैछ अर्को रेजोनेटिङ स्ट्रक्चर भन्दा यहाँ डबल बोन्ड बन्यो अलरेडी यहाँनिर के थियो डबल बोन्ड थियो र यहाँनिर डबल बोन्ड आयो अब फेरि यसले इलेक्ट्रोन लस गर्यो यो कार्बन एटमले है यो कार्बन एटमले दुईटा इलेक्ट्रोन जुन चाहिँ छ एउटा इलेक्ट्रोन त यसमा राख्यो एउटा इलेक्ट्रोन यहाँ दियो भनेको यसमा कुन चाहिँ चार्ज आयो पोजिटिभ चार्ज आयो कुरा बुझ्यो र अब यहाँदेखि फर्दर गर्न सक्दैन सो यसरी चाहिँ के हुन्छ भने पाई सिग्मा र पोजिटिभ छ भने चाहिँ रेजोनेटिङ स्ट्रक्चर्स बनिन्छ यहाँ इम्पोर्टेन्ट कुरो के हो सबभन्दा इम्पोर्टेन्ट कुरो यो रिङलाई हेर त यो रिङ र फर्स्ट रिङ र लास्ट रिङलाई हेर के देख्दैछ तिमीले के देख्यो आफ्टर रेजोनेटिङ स्ट्रक्चर के देख्यो भने यो जुन चाहिँ बोन्डको पोजिसन के भएको छ चेन्ज भएको छ के भएको छ चेन्ज भएको छ हो कि होइन यहाँनिर क्लकवाइज मुभ हुँदैछ यहाँनिर हामी के थियो क्लकवाइज हेऱ्यो भने किनभने यहाँ त ग्याप छ सो यता आउनु सक्दैन यहाँ
सो क्लकवाइज मुभमेन्ट थियो बोन्डको, क्लकवाइज मुभमेन्ट थियो। अब यहाँनिर हेऱ्यो भने के आयो तिमीहरूको एन्टी क्लकवाइज यहाँनिर देख्दैछ एन्टी क्लकवाइज। सो जब चाहिँ रेजोनेन्स जब कम्प्लिट हुन्छ त्यति बेला बेन्जिन रिङको जुन चाहिँ रिङ छ भित्रको इन्टरनल जुन चाहिँ एरेन्जमेन्ट छ पाई इलेक्ट्रोन्सको त्यो चाहिँ के भएको हुनुपर्छ, चेन्ज भएको हुनुपर्छ। ठिक छ। सो यहाँनिर यहाँ थियो, अब यहाँ आयो। सो जब यसरी इलेक्ट्रोन्सहरू डिलोकलाइजेसन पाई इलेक्ट्रोन जब चेन्ज हुन्छ त्यति बेला चाहिँ तिमीहरूले बुझ्नुपर्छ रेजोनेन्स चाहिँ के भयो, कम्प्लिट भयो भनेर। बुझ्दैछ। सो फर्स्ट रेजोनेटिङ स्ट्रक्चर हामीले के को पढ्यो हामीले, पाई सिग्मा पाईको। अब यसको रेजोनेन्स हाइब्रिड स्ट्रक्चर बनाउनु कस्तो हुन्छ त, रेजोनेन्ट हाइब्रिड स्ट्रक्चर लु भन्नु। सो पहिला जे स्केलेटन छ त्यो बनाइदियो, स्केलेटन। ओके, यसको रेजोनेन्ट हाइब्रिड स्ट्रक्चर म बनाउँदैछु यहाँ र यहाँ मुनि बनाउँछु। अच्छा माथि बनाऊ। यसको स्केलेटन जे छ त्यही राख पहिला, जे छ त्यही। अनि यहाँ के छ तिमीहरूको CH2। ठिक छ। अब हेर प्लस चार्ज केमा आउँदैछ, प्लस चार्ज यहाँ छ, त्यसको बादमा यो पोजिसनमा आयो, त्यसको बादमा यो पोजिसनमा आयो र त्यसको बादमा यो पोजिसनमा आयो। ठिक छ। यो पोजिसनमा चाहिँ आएको छैन है, यसलाई मेटा पोजिसन भन्छ, तिमीलाई थाहा छ होइन। सो भन्नुको मतलब तिमीहरूको प्लस चार्ज चाहिँ यहाँ पनि रहेछ डेल्टा पोजिटिभ, अर्को योमा रहेछ पोजिटिभ, यहाँ छैन। सो यहाँ पोजिटिभ चार्ज आयो, अर्को यहाँ पोजिटिभ चार्ज आयो। बुझ्दैछ। अब अर्को के छ भने भन्दा अर्को के छ भने डबल बोन्ड हेर, डबल बोन्ड यहाँ थियो होइन, फेरि यहाँ पनि आयो, फेरि यहाँ पनि छ, फेरि यो यहाँ पनि छ, फेरि यहाँ पनि छ, यहाँ पनि छ। भन्नु मतलब सबै कार्बन एटममा चाहिँ यो पाई इलेक्ट्रोन अथवा डबल बोन्ड चाहिँ के भएको छ, डिलोकलाइज भएर बसेको छ। यसै कारण हामी यसको रेजोनेन्ट हाइब्रिड स्ट्रक्चर बनाउँदा यहाँनिर के गर्छ, सिम्पली हामी के गर्छ डट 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 लाउँछ। ठिक छ। कि त सर्कल लाउँदा पनि भइहाल्यो। सो यो चाहिँ रेजोनेटिङ हाइब्रिड स्ट्रक्चर हो। यो रेजोनेटिङ हाइब्रिड स्ट्रक्चरले चाहिँ यो जुन चाहिँ कम्पाउन्ड छ, इनिसियल जुन चाहिँ कम्पाउन्ड छ यसको डल्लै प्रपर्टीलाई के गर्छ, रिभिल गर्छ अथवा सो गर्छ। सो बुझ्यो। सो फर्स्ट टाइप अफ हाइब्रिडाइजेसन, फर्स्ट टाइप अफ रेजोनेन्स। अब सेकेन्ड टाइप अफ रेजोनेन्समा हामी के पर्दछ भने के छ भन्दा सेकेन्ड टाइप अफ रेजोनेन्स पाई सिग्मा र लोन पेयरको पर्दछ। हामी के को पर्दछ, पाई सिग्मा लोन पेयरको कन्जुगेसन जब हुन्छ त्यति बेला पनि के हुन्छ तिमीहरूको रेजोनेन्स हुन्छ। लोन पेयर भनेको तिमीलाई मैले अलरेडी बुझाइसकेको छु। लोन पेयर भनेको के हो, लोन पेयर आर दोज इलेक्ट्रोन्स इन द आउटरमोस्ट सेल विच डु नट इन्भल्भ इन द फर्मेसन अफ बोन्ड होइन। जस्तै मैले तिमीहरूको वाटरको इक्जाम्पल देखाएन, वाटरमा अक्सिजनको वरिपरि कति इलेक्ट्रोन हुन्छ, 6 वटा हुन्छ, 1 2 3 4 5 6। सो यो दुईवटा इलेक्ट्रोन खालि तिमीहरूको बोन्ड फर्मेसनमा स्टार्ट हुन्छ वाटरमा र के बनिन्छ H2O अथवा यस्तो खालको एङ्गुलर सेप बनिन्छ वाटरको र दुईवटा इलेक्ट्रोन चाहिँ फर्म हुँदैन। ठिक छ। दुईवटा इलेक्ट्रोन जुन चाहिँ पेयर अफ इलेक्ट्रोन देख्दैछ यो चाहिँ बोन्ड फर्मेसन इन्भल्भ हुँदैन, यसलाई चाहिँ भन्छ हामी लोन पेयर भन्छ। बुझ्दैछ। ओके, अब हामीले हेर्नु पऱ्यो कन्जुगेसन पाई सिग्मा लोन पेयर। हेर म तिमीलाई देखाइदिन्छु। यो तिमीहरूले मान यो पाई भइहाल्यो, यो सिग्मा भइहाल्यो। ठिक छ। यो लोन पेयर। ओके, NH2 नाइट्रोजनको 5वटा इलेक्ट्रोन हुन्छ। सो के देख्दैछ यहाँनिर डबल बोन्ड भनेपछि पाई भयो, सिङ्गल बोन्ड भनेपछि सिग्मा र केवल लोन पेयर अफ इलेक्ट्रोन्स। ठिक छ। ओके, यहाँ अब के हुन्छ भने यसमा हेर है, अब यसमा चार्ज कति छ भने यसमा चार्ज कति छ, चार्ज एउटा पनि छैन, कति छ, निल छ। जति पनि रेजोनेटिङ हाइब्रिड स्ट्रक्चर बनाउँछ त्यसमा पनि चार्ज के हुनु पऱ्यो, निल हुनु पऱ्यो। किन मैले अलरेडी भनिसकेको छु जति पनि रेजोनेटिङ हाइब्रिड स्ट्रक्चर छ तिनीहरूमा चार्ज चाहिँ जहिले पनि के हुनुपर्छ, इक्वल हुनुपर्छ। अब के हुन्छ यहाँ यो लोन पेयर अफ इलेक्ट्रोन यहाँ आउँछ। ठिक छ। किनभने अब यो किन नआएको भन त, यो पनि यता आउनु पर्दैन होइन। तर के हुन्छ भने जब लोन पेयर अफ इलेक्ट्रोन्स हुन्छ, अब इलेक्ट्रोन्सको चार्ज के हुन्छ भने त दुईवटा इलेक्ट्रोन्सको चार्ज नेगेटिभ हुन्छ होइन। यो इलेक्ट्रोन्सहरूको चार्ज के हुन्छ, नेगेटिभ हुन्छ र नेगेटिभको चार्जको बिचमा चाहिँ के हुन्छ, रिपल्सन हुन्छ र जब पनि रिपल्सन हुन्छ त्यति बेला के हुन्छ, त्यो अनस्टेबल हुन्छ। ठिक छ। अब अनस्टेबल हुनुलाई त्यो के हुन चाहन्छ, स्टेबल हुन चाहन्छ। स्टेबल हुनुको लागि के हुन्छ, त्यसको टेन्डेन्सी के हुन्छ, त्यसले चाहिँ इलेक्ट्रोन दिने टेन्डेन्सी हुन्छ। ठिक छ। यसै कारण यो डबल बोन्डको जुन चाहिँ इलेक्ट्रोन छ अथवा जुन चाहिँ यो लोन पेयर अफ इलेक्ट्रोन छ यसमा रिपल्सन फोर्स ज्यादा भएकोले गर्दा चाहिँ यसले चाहिँ इलेक्ट्रोन यता दिन्छ। अब जब यसले इलेक्ट्रोन यहाँ दिन्छ त्यति बेला चाहिँ यसले यो जुन चाहिँ पाई इलेक्ट्रोन जुन चाहिँ डबल बोन्डमा देख्दैछ त्यसलाई चाहिँ पुस गर्छ। ठिक छ। र पुस गरेर बाहिर निकालिदिन्छ। बाहिर निकालिदिन्छ भन्नुको मतलब चाहिँ यो दुईवटा इलेक्ट्रोन चाहिँ यता आउँछ, दुईवटा इलेक्ट्रोन यता आउँछ। बुझ्यो नानी हो। चाहिँ के हुन्छ भन त, यहाँनिर बन्यो CH2, यहाँनिर नेगेटिभ चार्ज आयो, CH डबल बोन्ड NH2 यसले इलेक्ट्रोन दियो, यसमा आयो पोजिटिभ चार्ज आयो। बुझ्यो नानीहरूले, दुईवटा इलेक्ट्रोन यहाँ दियो, दुईवटा इलेक्ट्रोन यहाँ आयो, दुईवटा इलेक्ट्रोन यहाँ आउँदाखेरि के भयो, यसको चार्ज नेगेटिभ। किनभने कतिवटा भ्यालेन्स, यसको भ्यालेन्स 4 हो नि त, 1 भयो, 2 3 4 5। यसै कारण यसमा एउटा के आयो, नेगेटिभ चार्ज। बुझ्यो नानीहरूले। ओके, त्यसै कारण के भयो, CH2 के भयो, माइनस भयो।
ओके, अब यहाँ चार्ज हेर, तिमीहरूले सर यहाँ त न्युट्रल थियो, चार्ज एउटा पनि थिएन, तर यहाँ त चार्ज आयो त, पोजिटिभ र नेगेटिभ हैन। तर हेर एउटा नेगेटिभ एउटा पोजिटिभ चार्ज आपसमा के हुन्छ, दुईटा आपसमा क्यान्सल हुन्छ र क्यान्सल भएर ओभरअल चार्ज अफ द मोलिक्युल के हुन्छ, 0 नै हुन्छ अथवा यहाँनिर चार्ज के हुन्छ, निल नै हुन्छ। बुझ्यो? सो रेजोनेटिङ हाइब्रिड स्ट्रक्चरमा चार्ज जहिले पनि के हुनुपर्छ, निल हुनुपर्छ। सो यसरी हेर यो दुईटा रेजोनेटिङ स्ट्रक्चर हुन्छ। अब यसको रेजोनेन्स हाइब्रिड स्ट्रक्चर बनाऊ। यहाँ पहिला स्केलेटन लेख CH2, ठिक छ, स्केलेटन लेख्दैछु CH त्यहाँदेखि के आयो NH2, स्केलेटन लेख्यो हामीले। बुझ्यो? अब हेर चार्जेस हेर, चार्जेस केमा छ, यसमा नेगेटिभ छ, यसमा के छ, पोजिटिभ छ। सो यसमा डेल्टा नेगेटिभ लगाइदिउँ, ठिक छ। ओके, यहाँ त चार्ज त न्युट्रल भयो, तर अब डबल बोन्डको पोजिसन हेर, यसमा डबल बोन्ड छ, यसमा के छ, तिमीहरूको डबल बोन्ड छ। बुझेछ? यसमा डबल बोन्ड, यसमा डबल बोन्ड भन्नुको मतलब के भयो, तिमीहरूको डबल बोन्डको चार्ज आयो, यसमा डेल्टा नेगेटिभ चार्ज आयो, यसमा डेल्टा पोजिटिभ चार्ज हुँदैछ। सो यो भयो तिमीहरूको रेजोनेटिङ हाइब्रिड स्ट्रक्चर। ठिक छ। र अर्को इक्जाम्पल अझै देखाउँछु म यहाँ, ल राम्रो इक्जाम्पल यो चाहिँ एनालिनको हेर। एनालिनमा के हुन्छ भने एनालिनमा बेन्जिन रिङ हेरौँ हामी। हो बेन्जिन रिङमा यहाँनिर देख्यो भने NH दुईटा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ है यहाँ, र किनभने नाइट्रोजनको वरिपरि नाइट्रोजनको अटोनमस सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ, 5। सो यहाँ कतिवटा छ भन त, दुईटा हाइड्रोजन भने चाहिँ कतिवटा भन्नु, 1 2 3 4 5। सो नाइट्रोजनको वरिपरि कतिवटा इलेक्ट्रोन छ, अटोनमस सेलमा 5 इलेक्ट्रोन्स। 5 इलेक्ट्रोन्समा 3टा इलेक्ट्रोन्स खालि यसको बोन्ड फर्मेसनमा इन्भल्भ भएकोले गर्दा यसकोमा 1 लोन पेयर अफ इलेक्ट्रोन बसेको हुन्छ। ओके, र अघि मैले भनिहालेँ लोन पेयर अफ इलेक्ट्रोन हुँदाखेरि के हुन्छ, यिनीहरूको बिचमा रिपल्सन ज्यादा हुन्छ। ठिक छ, इलेक्ट्रोन इलेक्ट्रोनको बिचमा त्यो रिपल्सनलाई कम्ती गर्नुको लागि यसले के गर्छ, इलेक्ट्रोनलाई रिलिज गर्नु खोज्छ। र जब यसले इलेक्ट्रोनलाई रिलिज गर्छ यसरी, त्यतिबेला जुन चाहिँ यो पाई इलेक्ट्रोन देख्दैछ, अब यो पाई इलेक्ट्रोनलाई पनि के हुन्छ, रिपल्सिभ फोर्स ज्यादा हुन्छ, दुईटाको बिचमा रिपल्सन हुन्छ। रिपल्सन भएर चाहिँ पाई इलेक्ट्रोन फेरि के हुन्छ, टाढो जानु चाहन्छ। यो आउँदै इन्कमिङ जुन चाहिँ इलेक्ट्रोन छ त्योदेखि टाढो जानु चाहन्छ, र टाढो जाँदाखेरि यो यहाँ आउँछ। बुझ्दैछ? अब यहाँ आउँदाखेरि के हुन्छ भन, यहाँ आउँदा के हुन्छ नानी हो, तिमीहरूको दुईटा इलेक्ट्रोन यहाँ आयो है, भनेपछि दुईटा इलेक्ट्रोन यहाँ आयो भने चाहिँ यसको एउटा बेसी चार्ज, किन यो कार्बनको इलेक्ट्रोन पनि आयो, यसको आफ्नै इलेक्ट्रोन त ल्यायो, यसले यो कार्बनको इलेक्ट्रोन पनि ल्याउँदाखेरि यसमा नेगेटिभ चार्ज हुन्छ। डबल बोन्ड यहाँ छँदैछ, अलरेडी एक सिङ्गल बोन्ड थियो, डबल बोन्ड बन्यो, नाइट्रोजनले एउटा इलेक्ट्रोन दियो भने चाहिँ कुन चाहिँ चार्ज आयो, प्लस चार्ज आयो। बुझ्दैछ? अब फेरि के हुन्छ, इलेक्ट्रोन यहीँ बस्नु चाहँदैन, यो इलेक्ट्रोन यहाँ आउँछ, यो फेरि मुभ भएर किन पुस गर्छ, यसले इन्कमिङ इलेक्ट्रोनले पाई इलेक्ट्रोनलाई पुस गर्छ, पुस गरेपछि फेरि यो अर्को ठाउँ जानु खोज्छ, र अर्को ठाउँ जानु खोज्दाखेरि यहाँ आउँछ। यहाँ सो दुईटा इलेक्ट्रोन यहाँ आउँछ भने चाहिँ के भन्यो, डबल बोन्ड। दुईटा इलेक्ट्रोन यहाँ आयो भने चाहिँ एउटा इलेक्ट्रोन ज्यादा भयो भने चाहिँ नेगेटिभ चार्ज आयो। सो यहाँ डबल बोन्ड छँदैछ, यहाँ डबल बोन्ड, अनि के छ, NH2 प्लस। ठिक छ। अब फेरि के हुन्छ भन, यो भित्र जान्छ यसरी, अब चाहिँ यो के हुन्छ, यहाँ बाहिर आउँछ। सो बाहिर आउँदाखेरि के बनिन्छ भन, अर्को रेजोनेटिङ स्ट्रक्चर बनिन्छ। सो अलरेडी यहाँ डबल बोन्ड थियो, यहाँ डबल बोन्ड आयो, दुईटा इलेक्ट्रोन यहाँ आयो, नेगेटिभ चार्ज, अनि के बन्यो, NH प्लस बन्यो। बुझ्दैछ? ठिक छ। र अब फेरि के हुन्छ भन, यो इलेक्ट्रोन यहाँ जान्छ, यो दुईटा इलेक्ट्रोन माथि जान्छ। सो जाँदाखेरि के बनिन्छ, अल्टिमेटली यहाँनिर डबल बोन्ड डबल बोन्ड डबल बोन्ड, अनि यहाँनिर के भन्यो, NH2, सरी 2 हुनुपर्ने, यहाँ 2। ठिक छ। अब यहाँ हेर, यो न्युट्रल मोलिक्युल थियो, स्टार्टिङ मोलिक्युल, पोजिटिभ नेगेटिभ क्यान्सल भयो, न्युट्रल भयो, पोजिटिभ नेगेटिभ क्यान्सल भयो, न्युट्रल पोजिटिभ नेगेटिभ। यसो कारण चार्ज जहिले पनि के हुनुपर्छ, सेम हुनुपर्छ। यो त न्युट्रल भयो होइन। अब यहाँ हेर, अर्को के भने, यो बोन्डको पोजिसन हेर, यहाँ बोन्डको पोजिसन चेन्ज भयो कि भएन, मैले भने क्लकवाइज मान, यो के छ तिमीहरूको एन्टी क्लकवाइज। ठिक छ। यो क्लकवाइज भयो, तिमीहरूको यो के भयो, एन्टी क्लकवाइजको मोसन भयो। यसै कारण यो रेजोनेटिङ स्ट्रक्चर के भयो, कम्प्लिट भयो। ठिक छ। र जब पाई सिग्मा र लोन पेयर पनि मोलिक्युलभित्र कन्जुगेटेड वेमा बसेको हुन्छ, फर्मेसनमा बसेको हुन्छ, त्यति बेला पनि त्यो मोलिक्युलभित्र के हुन्छ, रेजोनेन्स हुन्छ। ओके, यसको हामी रेजोनेटिङ हाइब्रिड स्ट्रक्चर बनाउँ। कस्तो हुन्छ होला भन त, रेजोनेटिङ हाइब्रिड स्ट्रक्चर बनाउँदा। ओके, पहिला यसको स्केलेटन बनाइदिउँ हामी होइन, स्केलेटन जे छ त्यो बनाउँ। अब हेर, प्लस चार्ज हेर के छ, यहाँ प्लस चार्ज छ NH मा, अरू कहीँ छ प्लस चार्ज छैन भने चाहिँ यसमा हामी डेल्टा पोजिटिभ लिन्छौँ। अब माइनस चार्ज कहाँ गर्छ, माइनस चार्ज तिमीहरूको यहाँ छ, यो पोजिसनमा छ, यो पोजिसन यो पोजिसन। ठिक छ। सो गर्दाखेरि भनेपछि यहाँनिर आयो डेल्टा नेगेटिभ, यहाँनिर के आयो, डेल्टा नेगेटिभ। अब बोन्डको पोजिसन, पाई बोन्ड सबै कार्बन एटममा डिलोकलाइज भएको छ, यसै कारण यसलाई लेख्दाखेरि हामी के लेख्नुपर्छ, डट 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 के लेख्यो, डट लेख्यो। ठिक छ। र यस्तो प्रकारले हामीले पाई सिग्मा लोन पेयर छ भने पनि यसको के देखाउन सक्छ, कन्जुगेसन। ठिक छ। अब थर्ड टाइप अफ कन्जुगेसन हेर न, थर्ड टाइप अफ कन्जुगेसन हामी के पर्छ भन, थर्ड टाइप अफ कन्जुगेसन के हुनसक्छ,
पाई सिग्मा नेगेटिभ चार्ज छ यहाँ थर्ड टाइप अफ कन्जुगेसन के पर्दछ हामी पाई सिग्मा नेगेटिभ चार्ज ठीक छ नेगेटिभ चार्ज छ भने के हुन्छ त्यहाँनिर रेजोनेन्स हुने पोसिबिलिटी हुन्छ जस्तै एक्जाम्पल यहाँ CH2 डबल बोन्ड CHO माइनस 7 वटा इलेक्ट्रोन किनभने 6 वटा इलेक्ट्रोन हुनुपर्ने हैन सो 6 वटा हुनुपर्ने 1 2 3 4 5 6 तर यहाँ एउटा गर्दा 7 वटा नेगेटिभ चार्ज हुन्छ ठीक छ अब यसमा झन् रिपल्सिभ फोर्स एकदमै ज्यादा हुन्छ नेगेटिभ चार्जमा ठीक छ इलेक्ट्रोनहरुको बीचमा रिपल्सन एकदम के भयो ज्यादा यसले इलेक्ट्रोन रिलिज गर्न खोज्छ सो इलेक्ट्रोन यो यहाँ आउँछ अब यसले पाई इलेक्ट्रोनलाई पुश गरेर बाहिर लगिदिन्छ सो यहाँ जान्छ सो के बनिन्छ भन के बनिन्छ CH2 के बन्यो यहाँनिर माइनस CH डबल बोन्ड O के बन्यो प्लस कतिवटा इलेक्ट्रोन खाली उभियो दुईटा यहाँ गयो भनेपछि 1 2 3 4 चारवटा इलेक्ट्रोन खाली उभियो ल बुझ्दैछ कुरा नानी हो यहाँ हेर अब यसमा के छ भने यहाँ हेर है one एकछिन पज गरिदिनुहोस् न र अब हामी थर्ड टाइप अफ कन्जुगेसन हेर्छ ल थर्ड टाइप अफ कन्जुगेसन यहाँ हेर थर्ड टाइप अफ कन्जुगेसनमा के छ भने पाई सिग्मा सपोज भन फ्री रेडिकल लिन्छ के राख्दैछ फ्री रेडिकल हैन फ्री रेडिकल मैले के भने जब पनि मोलिक्युल्सहरुको के हुन्छ होमोलाइटिक फिसन हुन्छ ठीक छ सिंगल एरो डबल कम्प्लिट एरो छ भने चाहिँ हेटेरोलाइटिक बुझ्नु चाहिँ आधी खाली बुझ्नु भने चाहिँ होमोलाइटिक सो एक एकवटा इलेक्ट्रोन लान्छ यसले सो लाँदाखेरि के भनिन्छ भने A डट B डट आफ्नो आफ्नो इलेक्ट्रोन लग्यो यसै कारण यसमा नेगेटिभ चार्ज आउँदैन बुझ्दैछ अरूको इलेक्ट्रोन बेसी भन्छ नेगेटिभ चार्ज आउँछ है सो फ्री रेडिकल अब जस्तै माने एक्जाम्पल यो छ अरे तिमीको सिधा म बेन्जिन रिङबाट देखाइन्छु यो छ तिमीको फ्री रेडिकल यहाँनिर भन CH2 के भन्यो तिमीको डट भन्यो के भन्यो CH2 डट ठीक छ CH2 डट अब के हुन्छ भने यो फ्री रेडिकल जुन चाहिँ छ मैले भनिहालेँ यो चाहिँ के हो अड स्पिसिस हो अड स्पिसिस भन्नु मतलब चाहिँ यसमा कतिवटा इलेक्ट्रोन छ 7 वटा इलेक्ट्रोन छ कार्बनको ठीक छ अब यो स्टेबल हुनुको लागि कतिवटा इलेक्ट्रोन मान्नु चाहन्छ यसले 8 वटा ठीक छ अब त्यो एउटा इलेक्ट्रोन कहाँबाट लिन्छ यसले बेन्जिन रिङबाट र बेन्जिन रिङमा पनि त्यो एउटा इलेक्ट्रोन दिनुको लागि यसमा होमोलिटिक फिसन हुन्छ कति फिसन हुन्छ रे होमोलिटिक फिसन हुन्छ यहाँ कसरी भन्दाखेरि यो जुन चाहिँ यो बोन्ड इलेक्ट्रोन देख्दैछ दुईटा इलेक्ट्रोन अब एउटा इलेक्ट्रोन यहाँ जान्छ अर्को इलेक्ट्रोन यहाँ आउँछ बुझ्यो यो कार्बन र यो कार्बन जुन चाहिँ दुईटा इलेक्ट्रोन छ एउटा इलेक्ट्रोन यहाँ जान्छ अर्को इलेक्ट्रोन यहाँ आउँछ सो जाँदाखेरि के बन्यो भन अब यहाँनिर हेर राम्रोसँग यो दुईटा त यहाँ भयो अब एउटा इलेक्ट्रोन यहाँ आयो ठीक छ अब यो इलेक्ट्रोन र यो जुन चाहिँ इलेक्ट्रोन छ यो दुईटा इलेक्ट्रोन मिलेर डबल बोन्ड बनिन्छ के बनिन्छ नानी हो डबल बोन्ड ठीक छ किनभने सिग्मा बोन्ड फर्म हुनुको लागि कति इलेक्ट्रोन चाहियो दुईटा इलेक्ट्रोन चाहियो सो यो एउटा इलेक्ट्रोन र यो एउटा इलेक्ट्रोन मिलेर के बनिन्छ तिमीको अर्को इलेक्ट्रोन अर्को के भन्छ बोन्ड बनिन्छ ठीक छ ओके त्यसको बादमा यहाँ अब हामी यहाँ थियो र यहाँनिर कुन चाहिँ आयो एउटा इलेक्ट्रोन यहाँ आयो ठीक छ अब फेरि के हुन्छ भन यो फेरि होमोलाइटिक फिसन हुन्छ एउटा इलेक्ट्रोन यहाँ जान्छ बुझ्दैछ र अर्को इलेक्ट्रोन कहाँ आउँछ यहाँ आउँछ सो गर्दाखेरि के भयो भन गर्दाखेरि के हुन्छ भन अब यो माथिको स्ट्रक्चर त सेम छ CH2 र यो इलेक्ट्रोन र यो एउटा इलेक्ट्रोन मिलेर यहाँ के भने फेरि डबल बोन्ड र यहाँनिर तिमीमा के आयो एउटा फ्री रेडिकलको स्पिसिस मतलब एउटा इलेक्ट्रोन अड इलेक्ट्रोन स्पिसिस यहाँ आयो बुझ्दैछ ठिक छ अब फेरि के हुन्छ भने यो एउटा इलेक्ट्रोन यहाँ आउँछ बुझ्दैछ नानी अर्को इलेक्ट्रोन फेरि कहाँ जान्छ यहाँ जान्छ ओके डल्लै देखाउनु हुँदैन आधी खाली देखाउँछ यहाँ जान्छ बुझ्यो अब त्यो इलेक्ट्रोन र यो एउटा इलेक्ट्रोन र यो इलेक्ट्रोन मिलेर फेरि के बनिन्छ डबल बोन्ड बनिन्छ हेर है के बनिन्छ अरे डबल बोन्ड बनिन्छ सो यहाँ डबल बोन्ड बन्यो यहाँ डबल बोन्ड अब फेरि यहाँनिर आयो डट यहाँ डबल बोन्ड CH बुझ्यो नानी हो अब यहाँ फेरि के हुन्छ भने यो इलेक्ट्रोनलाई के गर्नु पेयर गर्नुको लागि एउटा इलेक्ट्रोनको फेरि यहाँ होमोलाइटिक फिसन हुन्छ एउटा यहाँ आउँछ अर्को फेरि कहाँ जान्छ यहाँ माथि नै जान्छ बुझ्यो सो जाँदाखेरि के बन्यो भने तिमीको यहाँनिर हेर के भन्यो यहाँनिर अब फेरि यहाँ के आयो डबल बोन्ड आयो यहाँनिर के आयो CH2 के आयो डट आयो ठिक छ र यस्तो प्रकारले के भयो रेजोनेटिङ स्ट्रक्चर बन्यो अब त्यस्तो प्रकारले यहाँ के त तिमीको चार्जेसहरू बोन्डहरू के भयो अल्टरनेटिभ पोजिसनमा आयो कि आएन ठिक छ अब यसको रेजोनेटिङ हाइब्रिड स्ट्रक्चर बनाऊ कस्तो हुन्छ होला भन त रेजोनेटिङ हाइब्रिड स्ट्रक्चर सो यसको स्केलेटन जे छ त्यही बनाऊ हैन सो डबल बोन्डको पोजिसन ओके जे छ त्यही बनाऊ डबल बोन्डको पोजिसन अल्टरनेटिभली चेन्ज भएको छ यसै कारण हामीलाई यस गरौँ डबल बोन्डको पोजिसन यहाँ पनि आएको छ यहाँनिर पनि डट डट गरिदिउँ
ठिक छ। अब फ्री रेडिकल कहाँ छ, मतलब यो अड पेयर इलेक्ट्रोन कहाँ छ, यो कार्बन एटममा छ, त्यसमा यो आएको छ, त्यसको बादमा यहाँ आएको छ, त्यसको बादमा यहाँ आएको छ, देख्दैछ हैन, यहाँ छ, यहाँ छ, यहाँ छ र माथि छ भने चाहिँ यहाँनिर अड इलेक्ट्रोन भनेपछि डट लगाइदिउँ हैन है, सिधै हामी यहाँ र यहाँ, ठिक छ, डेल्टा डट लगाइदिउँ न त ल। सो अड इलेक्ट्रोन यसरी आएको छ, ठिक छ। सो यस्तो प्रकारले हामी जब हामी पाई सिग्मा र तिमीहरूको के हुन्छ फ्री रेडिकल हुन्छ त्यति बेला पनि त्यसमा पनि के हुन्छ कन्जुगेसन के हुन्छ पोसिबल हुन्छ। अब हामी नेक्स्टमा पढ्दैछ पाई सिग्मा पाई हेर, जब पाई सिग्मा पाई हुन्छ त्यति बेला त्यहाँनिर पनि के हुन्छ कन्जुगेसन हुन्छ पाई सिग्मा पाई, ठिक छ। जस्तै एउटा इक्जाम्पल हेरौँ हामी, अच्छा बेन्जिन रिङै लिएर हेरौँ न सजिलो, दुईवटा यो छ यतिमा क्या। अब यहाँनिर सी डबल बोन्ड OH लगाएर मैले हैन, यसको यो बेन्जल डिहाइड हो तिमीलाई थाहै छ, यसलाई हामी के भन्छ बेन्जल डिहाइड भन्छ। अब यहाँनिर तिमीले राम्रो हेऱ्यो भने कुन चाहिँ कन्जुगेसन देख्छ भन त, सब्स्टिट्युएन्ट र रिङको यहाँ पाई सिग्मा पाई हैन, डबल बोन्ड छ नि के हुन्छ पाई इलेक्ट्रोन हुन्छ, पाई सिग्मा र के आयो पाई। सो देख्दैछौ तिमीले यहाँनिर कन्जुगेसन छ। सो कन्जुगेसन छ भने नेचुरली के हुन्छ रेजोनेन्स हुन्छ र अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ देन के हो कार्बन, सो इलेक्ट्रोन यतापट्टि जान्छ, दुईटा इलेक्ट्रोन यो होमोलेटिक हैन, ठिक छ, हेटेरोलाइटिक दुईटा इलेक्ट्रोन यहाँ जान्छ। दुईटा इलेक्ट्रोन यहाँ जाँदाखेरि यो कार्बन के भयो डेफिसिएन्ट भयो इलेक्ट्रोन, सो त्यो डी इलेक्ट्रोनको डेफिसिएन्टलाई फुलफिल गर्नको लागि यो फेरि यहाँ जान्छ हैन। सो जाँदाखेरि के बन्यो भने तिमीको डबल बोन्ड बन्यो यहाँ र CO माइनस र के भन्यो यहाँनिर H प्लस, ठिक छ, बुझ्यो नानी हो। O माइनस किनभने यसले कार्बनिक इलेक्ट्रोन पनि यसले आफू लियो। अब यहाँ हेर यो कार्बन, अब यसले इलेक्ट्रोन दियो यहाँनिर, यो दुईटा इलेक्ट्रोन यहाँ, यो इलेक्ट्रोन यो कार्बन एटमको यो इलेक्ट्रोन फेरि यहाँ जाँदा यसले इलेक्ट्रोन यो कार्बन एटम इलेक्ट्रोन लस गर्यो, लस गर्दा यसमा के हुन्छ तिमीको पोजिटिभ चार्ज हुन्छ, के हुन्छ पोजिटिभ चार्ज, बुझ्दैछ। सो जब पोजिटिभ चार्ज हुन्छ त्यति बेला के हुन्छ भन इलेक्ट्रोन डेफिसिएन्ट भयो। अब यो डेफिसिएन्टलाई फुलफिल गर्नलाई के हुन्छ फेरि यो इलेक्ट्रोन यहाँ हुन्छ, पाई इलेक्ट्रोन यहाँ मुभ हुन्छ। सो पाई इलेक्ट्रोन यहाँ मुभ गर्दाखेरि भयो यहाँ पोजिटिभ चार्ज बन्यो, यहाँ फेरि डबल बोन्ड बन्यो, यहाँ डबल बोन्ड अलरेडी छँदैछ, CO माइनस र के भन्यो यहाँनिर H प्लस H छ, ठिक छ। अब फेरि के हुन्छ भन त यहाँ पोजिटिभ चार्ज आयो, यहाँ आउँछ अर्को रेजोनेन्स हाइब्रिड स्ट्रक्चर बन्यो र तिमीहरूको यहाँ के बनिन्छ तिमीहरूको पोजिटिभ चार्ज, यहाँ डबल बोन्ड बन्यो, यहाँ CO माइनस र यहाँ के आयो H प्लस, बुझ्दैछ नानी हो। र अन्तिम लास्ट स्टेप फेरि यहाँ पोजिटिभ चार्ज छ यो यता आउँछ, अन्त यो इलेक्ट्रोन यहाँ जान्छ, ठिक छ। सो यहाँ जाँदाखेरि के बन्यो भन त यहाँ डबल बोन्ड, यहाँ डबल बोन्ड, अनि यहाँ डबल बोन्ड बन्यो, यहाँ सिङ्गल बोन्ड खालि बन्यो, O डबल बोन्ड बन्यो र H यहाँ बन्यो, बुझ्दैछ। र हेऱ्यो भने बोन्डको पोजिसन अल्टरनेटिभली चेन्ज भयो, पोजिटिभ नेगेटिभ क्यान्सल भएर 0 भयो। सो इनिसियल मोलिकुलमा कुनै पनि चार्ज छैन भनेपछि यिनीहरूमा कुनै पनि के छैन चार्ज छैन भन्नु मतलब हाम्रो रेजोनेन्स कम्प्लिट भयो, बुझ्दैछ। र अब यसको रेजोनेटिङ हाइब्रिड स्ट्रक्चर ड्र गर। अब त बुझ्यो तिमीहरूले पहिला स्केलेटन बनाउनु पऱ्यो, C बनाऊ, O बनाऊ, H बनाऊ, ठिक छ। अब हेर कहाँ कहाँ चाहिँ तिमीहरूको नेगेटिभ चार्ज छ, यो अक्सिजनमा नेगेटिभ चार्ज छ, त्यसमा डेल्टा नेगेटिभ चार्ज दियो, ठिक छ। यो डल्लै पोजिटिभ चार्ज कहाँ छ यो र यो, यहाँनिर पोजिटिभ चार्ज छ डेल्टा पोजिटिभ चार्ज। डबल बोन्ड कहाँ छ यो कार्बन एटमको बिचमा, यो कार्बन एटमको बिचमा भनेपछि यहाँ डबल बोन्डको साइन दियो, अरू त डल्लै छ। सो यसरी चाहिँ हामी के बनाउन सक्छ रेजोनेटिङ हाइब्रिड स्ट्रक्चर्स बनाउन सक्छ, ठिक छ। कति बेला जब चाहिँ तिमीहरूको पाई सिग्मा पाईको के हुन्छ कन्जुगेसन हुन्छ। र अझ एउटा पढौँ हामी फोर्थमा, सरी यो त फोर्थ भइहाल्यो, अब फिफ्थमा पढ्दैछ है हामी। फिफ्थमा के पढ्यो हामीले, फिफ्थमा तिमीहरूको के छ भने फिफ्थमा छ तिमीहरूको हुनसक्छ लोन पेयर सिग्मा र पोजिटिभ चार्ज छ, के छ अरे लोन पेयर सिग्मा र पोजिटिभ चार्ज छ। जस्तै यसको इक्जाम्पल हेरौँ हामी यहाँनिर NH2 CH2 के भयो तिमीहरूको CH2 के भयो प्लस चार्ज, ठिक छ, ठिक छ। अरे सरी यहाँ प्लस चार्ज यहाँ गरौँ हामी, ओके यहाँनिर हामी CH3 ओके NH यति यसलाई खालि हेरौँ न हामी हैन। यहाँ के छ भने लोन पेयर सिग्मा र पोजिटिभ चार्ज। सो के हुन्छ भने यो यहाँ आउँछ, आउँदाखेरि के बनिन्छ तिमीहरूको भन NH2 भयो, यहाँ डबल बोन्ड बन्यो, यहाँनिर के बन्यो CH2, यहाँ चाहिँ के आयो तिमीहरूको पोजिटिभ चार्ज, ठिक छ। सो लोन पेयर सिग्मा र पोजिटिभ चार्ज। अब यसको रेजोनेटिङ स्ट्रक्चर बनाऊ, कस्तो हुन्छ बनाऊ रेजोनेटिङ स्ट्रक्चर NH2
CH2 हैन डबल बोन्डको क्यारेक्टर यहाँ आयो पोजिटिभ चार्ज यसमा पनि छ पोजिटिभ चार्ज यसमा पनि छ त्यो कुरा बुझ्यो यसरी तिमीहरूले बनाउनु सक्छ ठीक छ जस्तै अर्को एक्जाम्पल ओके अर्को एक्जाम्पल यो पनि हेर्न सक्छ हामीले यहाँ एउटा बेन्जिन रिङमा हेरौँ यहाँनिर हेर OH यसमा लोन पेयर गरौँ ल हामी यहाँनिर के गरौँ OH प्लस गरौँ ठिक छ बुझ्दैछ नानी हो अब यहाँ के छ भने अब यो चाहिँ तिमीहरूको खासमा पाई सिग्मा पोजिटिभ चार्जमा आउँछ ल तर हामी यहाँ लोन पेयर लेख्नुहुन्छ हेर सो के हुन्छ भने के हुन्छ भन यो यहाँ जान्छ हैन त्यसको बादमा फेरि यो कहाँ आउँछ यहाँ आउँछ अनि यो फेरि लोन पेयर अफ इलेक्ट्रोन कहाँ जान्छ यहाँ जान्छ सो गर्दाखेरि के भनिन्छ भन त गर्दाखेरि तिमीहरूको कुन चाहिँ स्ट्रक्चर बनिन्छ यहाँनिर डबल बोन्ड आयो OH चार्ज हट्यो हैन र यहाँनिर तिमीहरूको डबल बोन्ड बन्यो यहाँनिर पनि डबल बोन्ड बन्यो यहाँनिर तिमीहरूको के आयो OH प्लस चार्ज आयो बुझ्दैछ र यो पनि तिमीहरूको अर्को के हो रेजोनेटिङ हाइब्रिड स्ट्रक्चर्स हो बुझ्दैछ ओके हुन्छ पढ्दा एकछिन पज गरिदिनुहोस् र अब हामीले जुन चाहिँ टाइप्स अफ रेजोनेन्स पढ्यो होइन बिकज अफ द डिफ्रेन्ट कन्जुगेसन र अब हामी के पढ्छ भने एप्लिकेसन्स अफ रेजोनेन्स पढ्छ ठिक छ र रेजोनेन्सले केमा हेल्प गर्छ भने टु डिटरमाइन द स्टेबिलिटी केमा डिटरमाइन गर्छ केमा हेल्प गर्छ अरे स्टेबिलिटीमा हेल्प गर्छ हेर अब के छ भने जस्तै अब यसको धेरैवटा कन्डिसन्स छ जस्तै एउटा कन्डिसन नम्बर 1 कन्डिसन हेर तिमीले यो याद गर्नुपर्छ मोर द नम्बर अफ बोन्स कोभ्यालेन्ट बोन्स इन रेजोनेटिङ स्ट्रक्चर मोर स्टेबल इज द स्ट्रक्चर अफ द्याट रेजोनेटिङ स्ट्रक्चर ठिक छ जति बेसी तिमीहरूको रेजोनेटिङ स्ट्रक्चरमा नम्बर अफ कोभ्यालेन्ट बोन्स भन्यो त्यति नै बेसी त्यो रेजोनेटिङ स्ट्रक्चर के हुन्छ स्टेबल हुन्छ जस्तै एउटा एक्जाम्पल म देखाउँदैछु यहाँ ल जस्तै मान CH3O CH2 प्लस छ यो एउटा हेर है ठिक छ यो एउटा छ अब के छ भने यहाँनिर इलेक्ट्रोन डेफिसिएन्ट छ यहाँ इलेक्ट्रोन बेसी छ सो यहाँ जान्छ यहाँ जाँदाखेरि के बन्यो भन CH3 अक्सिजनमा पोजिटिभ चार्ज आयो यहाँ डबल बोन्ड के बन्यो CH2 ठिक छ र मैले के भने मोर द नम्बर अफ कोभ्यालेन्ट बोन्ड्स मोर बोन्ड्स हैन मोर द स्टेबिलिटी भनेपछि डाइरेक्टली प्रोपोर्सनल स्टेबिलिटी ठिक छ अब यहाँनिर कतिवटा बोन्ड थियो भने एउटा दुईटा खालि त बोन्ड थियो हैन तर यहाँनिर कतिवटा बोन्ड छ एउटा दुईटा तीनटा बोन्ड छ सो भन्नु मतलब यो सेकेन्ड स्ट्रक्चर चाहिँ फर्स्ट स्ट्रक्चर भन्दा मोर स्टेबल छ ठिक छ सो भन्नु मतलब यो सेकेन्ड स्ट्रक्चर मान के मान फर्स्ट स्ट्रक्चर मान सो सेकेन्ड स्ट्रक्चर इज मोर स्टेबल देन फर्स्ट किनभने सेकेन्ड स्ट्रक्चरमा नम्बर अफ कोभ्यालेन्ट बोन्स अथवा नम्बर अफ बोन्स के छ ज्यादा छ ठिक छ अब सेकेन्ड हेर यो फर्स्ट पोइन्ट याद गर्नुपर्छ मोर द नम्बर अफ बोन्स मोर स्टेबल इज द रेजोनेटिङ स्ट्रक्चर सेकेन्ड पोइन्टले के भन्छ भने न्यूट्रल स्पिसिस आर के अरे मोर स्टेबल देन चार्ज स्पिसिस प्रोभाइडेड चाहिँ के हो भने नम्बर अफ बोन्ड चाहिँ दुईटामै के हुनु पऱ्यो सेम हुनु पऱ्यो हेर है नम्बर अफ बोन्ड चाहिँ कोभ्यालेन्ट बोन्ड चाहिँ के हुनुपर्छ सेम हुनुपर्छ सेम छ भने खालि के हुन्छ यो न्यूट्रल स्पिसिस चाहिँ चार्ज स्पिसिस भन्दा के हुन्छ मोर स्टेबल हुन्छ जस्तै यसको एउटा एक्जाम्पल म तिमीहरूलाई बताउँछु यहाँ है जस्तै अब यहाँ CH2 डबल बोन्ड CHNH2 छ अरे अब यो के भयो तिमीहरूको न्यूट्रल स्पिसिस ठिक छ अब यहाँ के हुन्छ भने अघि जस्तै लोन पेयर अफ इलेक्ट्रोन यहाँ आयो यो यहाँ मुभ भयो सो के बनिन्छ भन तिमीहरूको रेजोनेन्स हाइब्रिड यहाँ दुईटा इलेक्ट्रोन आयो माइनस CH डबल बोन्ड NH2 प्लस आयो अब यहाँ नम्बर अफ बोन्ड्स कतिवटा छ भने 1 2 3 सो नम्बर अफ बोन्ड्स कति छ 3 अब यहाँनिर कतिवटा छ नम्बर अफ बोन्ड्स भन 1 2 3 सो नम्बर अफ बोन्ड्स 3 छ सो नम्बर अफ बोन्ड्स दुईटामै के भयो सेम बन्यो नम्बर अफ बोन्ड्स दुईटामै के बन्यो सेम बन्यो तर अब यहाँ स्ट्रक्चर 1 र स्ट्रक्चर 2 मा हेर है स्ट्रक्चर 1 मा हेर्यो भने कुनै पनि प्रकारको के छैन चार्ज छैन ठिक छ अब स्ट्रक्चर 2 मा हेर्यो भने नेगेटिभ र पोजिटिभ चार्ज अब यो त न्यूट्रलाइज त हुन्छ तर पनि यो स्ट्रक्चरमा चार्ज छ कि छैन भने पोजिटिभ र नेगेटिभ त्यो कुरा बुझ्यो भने अघि मैले भने चार्ज स्पिसिस न्यूट्रल स्पिसिस आर मोर स्टेबल देन चार्ज स्पिसिस भन्नु मतलब जुन चाहिँ यो नम्बर 1 रेजोनेटिङ स्ट्रक्चर छ त्यो चाहिँ नम्बर 2 भन्दा के हुन्छ मोर स्टेबल हुन्छ बुझ्दैछ नानी हो ओके सो थर्ड पोइन्ट याद गर्नुपर्ने कुरो तिमीहरूले के भने तिमीहरूले याद गर्नुभयो फर्स्ट भइहाल्यो तिमीहरूको सेकेन्ड भइहाल्यो थर्डमा के याद गर्नुपर्छ भने इलेक्ट्रोनेगेटिभ एटम
जति पनि इलेक्ट्रोनेगेटिभ एटम छ त्यसमा यदि नेगेटिभ चार्ज छ भने त्यो स्पिसिस चाहिँ मोर स्टेबल हुन्छ। तर वेयरएज इलेक्ट्रोनेगेटिभ एटममा तिमीहरूको पोजिटिभ चार्ज छ भने चाहिँ त्यो स्पिसिस चाहिँ के हुन्छ अनस्टेबल हुन्छ। ठिक छ, जसमा नेगेटिभ चार्ज छ त्योभन्दा चाहिँ के हुन्छ अनस्टेबल हुन्छ। सो याद गर्नु पर्यो इलेक्ट्रोनेगेटिभ एटम जति पनि छ ठिक छ दे प्रिफर टु ह्याभ नेगेटिभ चार्जेस। ठिक छ, यिनीहरूमा के हुनु पर्यो नेगेटिभ चार्ज हुनु पर्यो। ठिक छ, जस्तै एउटा एक्जाम्पल यहाँ यही एक्जाम्पल हेरौँ न हामी होइन CH2 जस्तै एउटा एक्जाम्पल हेरौँ यहाँ अब फोन त एकछिन पज गरिदिनुहोस्। जस्तै एक्जाम्पल यहाँ नानी हो CH3O होइन लोन पेयर अफ इलेक्ट्रोन यहाँ माना CH2 प्लस छ ल यहाँ है। ठिक छ, अब के हुन्छ भने लोन पेयर अफ इलेक्ट्रोन यता आयो यहाँ है। सो के भन्यो भने CH3O प्लस र के भन्यो यहाँनिर CH2। ठिक छ, अब यहाँनिर तिमीहरूको जुन चाहिँ अक्सिजन छ अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ देन के हो तिमीहरूको कार्बन। बुझ्यो, अब अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ देन कार्बन भएकोले गर्दा चाहिँ यो नम्बर 2 इज तर अब यसमा कुन चाहिँ चार्ज छ भने त पोजिटिभ चार्ज। कुन चाहिँ चार्ज छ पोजिटिभ चार्ज। अघि मैले भनेले इलेक्ट्रोनेगेटिभ एटममा चाहिँ के हुनुपर्छ नेगेटिभ चार्ज हुन्छ त्यो चाहिँ मोर स्टेबल हुन्छ। अब पोजिटिभ चार्ज भएकोले गर्दा चाहिँ यो चाहिँ कम्पेरिटिभ टु 1 चाहिँ के हुन्छ लेस स्टेबल हुनु खोज्छ। सो 1 इज मोर स्टेबल देन सेकेन्ड हुन्छ। ठिक छ, र फोर्थ पोर्सन तिमीहरूले याद गर्नु पऱ्यो। फोर्थ पोर्सनमा चाहिँ के छ भने जति पनि चार्जेसहरू छ तिनीहरूको यदि डिस्टेन्स एकदमै ज्यादा भयो भने छेउछेउमा छ भने रिपल्सन ज्यादा हुन्छ, टाढो छ भने तिनीहरूको रिपल्सन के हुन्छ कम्ती हुन्छ। र छेउछेउमा भएको चार्जेस भएको स्पिसिसहरू चाहिँ रेजोनेटिङ हाइब्रिड स्ट्रक्चर चाहिँ लेस स्टेबल हुन्छ त्योभन्दा के भन्दा टाढो भएकोमा भन्दा। ठिक छ, ओके। जस्तै यसको एउटा एक्जाम्पल हामी हेर्छौँ यहाँ है। जस्तै एउटा एक्जाम्पल छ अरे सिम्पल एक्जाम्पल। ओके, एउटा एक्जाम्पल हामी मानौँ। ठिक छ, एउटा एक्जाम्पल छ अरे अब सपोज माना यहाँनिर तिमीहरूको प्लस चार्ज छ अरे एउटा छ अरे। ठिक छ, अब अर्को एक्जाम्पल अर्को स्ट्रक्चर यो मानौँ हामी। सपोज माना प्लस चार्ज अब यहाँनिर प्लस चार्ज छ अरे सपोज माना यहाँ है एउटा स्ट्रक्चर माने। अब यहाँनिर हेऱ्यो भने नम्बर 1 स्ट्रक्चरमा तिमीहरूले देख्यो भने यो प्लस चार्ज के छ टाढोमा छ। तर यहाँनिर हेऱ्यो भने यो प्लस चार्ज के छ तिमीहरूको छेउमा छ। सो भन्नुको मतलब चाहिँ नम्बर 1 इज मोर स्टेबल देन नम्बर 2। सो कुरा बुझ्यो। सो नम्बर 1 मा के छ चार्जेसहरू टाढो टाढो छ, रिपल्सन ज्यादा छ, रिपल्सन कम्ती छ। नम्बर 2 मा तिमीहरूको चार्जेस के छ पोजिटिभ चार्ज के छ दुईटाको सँगसँगै छ। यसै कारण यो चाहिँ के भयो लिस स्टेबल हुन्छ। सो यस्तो प्रकारले रेजोनेन्समा तिमीहरू रेजोनेन्सद्वारा हामी के गर्नु सक्छ डिफ्रेन्ट स्पिसिसहरूको के गर्नु सक्छ हामीले स्टेबिलिटीलाई आइडेन्टिफाई गर्नु सक्छ। हुन्छ। र अर्को एउटा कन्डिसन के छ भने जब चाहिँ तिमीहरूको नेगेटिभ चार्ज चाहिँ तिमीहरूको इलेक्ट्रोनेगेटिभ एटममा हुन्छ त्यति बेला त्यो स्पिसिस चाहिँ मोर स्टेबल हुन्छ कम्पेयर टु इलेक्ट्रोनेगेटिभ एटममा पोजिटिभ चार्ज छ भने। ठिक छ, अब जस्तै यहाँनिर मैले स्पिसिस लेख्दैछु र यो दुईवटा स्पिसिस। ठिक छ, अब यो दुईवटा स्पिसिसमा हेर अब यहाँ अक्सिजनमा नेगेटिभ चार्ज छ कार्बनमा पोजिटिभ, यहाँ अक्सिजनमा पोजिटिभ कार्बनमा के छ नेगेटिभ छ। ठिक छ, अब कार्बन र अक्सिजनमा कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हो इलेक्ट्रोनेगेटिभिटी अफ अक्सिजन चाहिँ इलेक्ट्रोनेगेटिभिटी अफ कार्बनभन्दा के हुन्छ ज्यादा हुन्छ। ठिक छ, सो अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ एटम। तर यहाँ हेर अक्सिजनमा के छ तिमीहरूको भन्दा पोजिटिभ चार्ज छ अनि यहाँ चाहिँ तिमीहरूको अक्सिजनमा के छ नेगेटिभ चार्ज छ। भन्नुको मतलब यो स्पिसिस 1 चाहिँ स्पिसिस 2 भन्दा के छ मोर स्टेबल छ। सो भन्नुको मतलब स्पिसिस 1 इज मोर स्टेबल देन स्पिसिस 2 किन बिकज मोर इलेक्ट्रोनेगेटिभ एटम हेज बेड हियर नेगेटिभ चार्ज। ठिक छ, बुझ्दैछ। र अब अझै एउटा कन्डिसन हामी पढ्छ लास्ट कन्डिसन त्यो चाहिँ के हो भने जब चाहिँ सिमिलर चार्जहरू जस्तो पोजिटिभ माना नेगेटिभ माना त्यसको जब डिस्टेन्स चाहिँ एकअर्कादेखि जब टाढो हुन्छ त्यति बेला पनि छेउमा भएको चार्जेसहरू भएको स्पिसिसभन्दा चाहिँ के हुन्छ टाढो भएकोमा चाहिँ के हुन्छ तिनीहरू चाहिँ मोर स्टेबल हुन्छ किनभने त्यहाँनिर रिपल्सन कम्ती हुन्छ। जस्तै एउटा एक्जाम्पलद्वारा बुझ्छ हामी हेर है सिम्पल एक्जाम्पल बनाउँछु। जस्तै यो माने एउटा कम्पाउन्ड छ अरे तिमीहरूको यो प्लस छ अरे र अर्को यहाँ प्लस चार्ज यहाँ छ अरे। ठिक छ, अझ एउटा गरिदिउँ होइन। अब अर्को यो छ अरे तिमीहरूको कम्पाउन्ड हेर है यही हो तिमीहरूको तर यसमा यो छ अरे हेर यो कम्पाउन्ड 1 भयो यो कम्पाउन्ड 2 भयो। ठिक छ, मानिले अब यहाँ कम्पाउन्ड 1 मा के छ तिमीहरूको दुईवटा पोजिटिभ चार्ज एडजेसेन्ट कार्बन एटममा छ। ठिक छ, अब कम्पाउन्ड 2 मा सपोज मान यहाँ लेखौँ कम्पाउन्ड 2 मा के छ यो दुईवटा एडजेसेन्टमा छ नि यो एउटा यहाँ नाइट्रोजनमा यहाँ छ यो लास्टमा टर्मिनल कार्बन एटम। सो डिस्टेन्स के भयो भने त बेसी भयो।
हैन। सो जति बेसी के अरे सिमिलर चार्जको बिचमा जति बेसी डिस्टेन्स हुन्छ त्यति बेसी तिनीहरूमा रिपल्सन कम्ती हुन्छ र जति बेसी रिपल्सन कम्ती त्यति नै बेसी तिनीहरू के हुन्छ मोर स्टेबल हुन्छ। सो भन्नु मतलब यो दुईटा जुन चाहिँ रेजोनेटिङ हाइब्रिड स्ट्रक्चर छ त्यसमा नम्बर 1 चाहिँ के छ नम्बर 2 भन्दा मोर स्टेबल नम्बर 2 चाहिँ नम्बर 1 भन्दा मोर स्टेबल छ। बुझ्यो? र यसरी आजको क्लासमा हामीले नानी हो रेजोनेन्सको विषयमा पढ्यो र रेजोनेन्स के हो हैन, रेजोनेन्स कसरी कुन कन्डिसन्समा रेजोनेन्स हुनसक्छ र रेजोनेन्सले कसरी हाम्रो स्टेबिलिटी अफ के अरे सब्सटेन्सलाई हामी के गर्न सक्छ आइडेन्टिफाई गर्न सक्छ भन्ने कुरोलाई पढ्यो। र आउने क्लासेसहरूमा म रेजोनेन्ससँग रिलेटेड अरू कुराहरू म पढाउने छु, कसरी रेजोनेन्सले चाहिँ एउटा स्टेबल कम्पाउन्डलाई हामी के गर्न सक्छ आइडेन्टिफाई गर्न सक्छ भन्ने कुरो म बताउने छु। र यस प्रोग्रामलाई ध्यानपूर्वक हेरिरहेकोमा सम्पूर्ण विद्यार्थीवर्गलाई कङ्ग्रेचुलेट गर्दै आजको क्लास यही समाप्त भएको घोषणा गर्दछु। थ्याङ्क यू।